चुनाव पनि जितिएला, जित्नु होला, किन आत्तिनुहुन्छ? यदि त्यसो गरिएन भने पहिला त चुनाव त हुँदैन नै। स्पष्ट निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ, बत्ती निभाइने छैन, मतपत्र च्यातिने छैन। आउनुहोस् न चुनावमा आउनुहोस्। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्रै यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो। हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौंका परिवारको के अवस्था छ? ती बेसहारा भएका बा आमाहरूको अवस्था के छ? उहाँलाई चिन्ता छ? टुराटुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ? उहाँका परिवारका नाता गोता म धेरै केही भन्न चाहन्न। तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ। अपमान मान पाइन मैले, त्यसैका लागि प्रयोग। एकजनाको सनकमा संसद भङ्ग, सनकमा चाहिँ चुनावको घोषणा, सनकमा चाहिँ 1200 एकजनाले सिधै 64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। अब मैले रानी पोखरी बनाई, के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो, केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए। उहाँहरूले हामीले धन्यवाद दिनुपर्छ। धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो धरहरा। इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ उहाँलाई। कहिले गएर नजिकै हेरे भए पो। कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन। सबभन्दा आधारभूत कुरो के हो लोकतन्त्रको? समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बीचमा जाने, जनताबाट ताजा जनादेश दिने, जनताबाट अनुमोदित हुने, त्यो लोकतन्त्र। संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। बडो कठिनले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले बडो मुस्किलले बनाएको, लडेर बनाएको संविधान, यसमाथि कसैले खतरा पैदा गर्छ भने हाम्रो पार्टीले झप्पु दिन्छ। त्यो कुरा सही हुँदैन हामीलाई। कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको, मार्क्सवाद लेनिनवाद प्रति, समाजवाद प्रति, कम्युनिस्ट पार्टीको विधान प्रति, विधि पद्धति प्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। प्रतिस्पर्धा एकपल्ट नगर्ने, प्रतिस्पर्धासँग डराउने, प्रतिस्पर्धा गर्नु पर्यो भने हार्ने, हारेपछि मतपत्र च्यात्ने, त्यो इतिहासबाट आएको हो केपी ओली। केपी ओली चुनाव बनाउँछ, संसदीय दलको नेता चुनावबाट भएको। मलाई पदको लोभ छैन, जस्तो पदको लोभ होइन।
तर मलाई उधार हुँदैन अरू सबैको खिसी टिहुरे गर्ने मात्रै तपाईमा गलत प्रवृत्ति रहेछ, तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। उहाँ कार्यकर्ता हुन जानुभएको छ। मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न, अलिक मजबुत पाखुरा भएको बलियो राम्रै मसलदार खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्य रहु भनेर उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भडखारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, त्यस्ता झस्काहरू मान्छेलाई छन्, तर त्यति बेला कुखुरा खाने स्याल थियो। कुखुरा खाने स्याल भएका बेला कुखुरा हरायो भनेर स्याल नभएपछि अब कुखुरा हराउँदैन। केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु उहाँले दिएको सदस्यता हो र मलाई। एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेसमा जानुभएको थियो। तपाईँ कङ्ग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेसमा जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन। हामी मिलौँ, हामी मिलेर अगाडि जाउँ। हाम्रा संविधानको सर्वोच्चताका नीतिहरू, हाम्रा शान्तिपूर्ण सङ्घर्षको कार्यदिशा, यी कुराहरूमा अब सहमत भइसकेपछि अलग्गै बसेर अलग्गै जानुपर्ने अवस्था छैन। यो लोकतान्त्रिक प्रणाली मानिसकेपछि, यो संविधान बनाइसकेपछि, यस संविधान अनुसार अगाडि बढ्ने भइसकेपछि फरक बसिरहनुको आवश्यकता छैन। मिलौँ, चुनावमा मिलेर लडौँ भन्ने कुरा उहाँलाई असाध्यै राम्रो लाग्यो, सुनौ लाग्यो। अझ मैले भनिदिएँ, भोलि मिल्नै भएपछि 40% लिनुहोस्। उहाँलाई साह्रै सुन्दर कुरा लाग्यो, साह्रै राम्रो कुरा लाग्यो। हामीले एकताबद्ध भएर चुनाव लड्यौँ। तपाईँहरूलाई थाहा छ, बहादुर भवन भनेको त्यहाँ त्यो कान्तिपथ हुन्छ, जमलभन्दा उत्तर, दरबारभन्दा पश्चिमदेखि। त्यहाँको बहादुर भवनबाट मङ्सिर 24 गते आएको प्रतिनिधि सभा चुनावको निष्कर्ष, त्यो निष्कर्ष राष्ट्रपति भवन पुग्न फागुन 2 गतेसम्म लाग्यो। पैदल हिँडेर जाँदा 10 मिनटको बाटो, सवा 2 महिना लाग्यो कम्तीमा। मैले त हेरिराखेको छु के पाकिराखेको छ खिचडी। त्यति बेला पनि चुनाव मसँग मिलेर लड्ने, 40% लिएर लड्ने, कमला राम्रा मिठा ठाउँ छानी खाने,
अनि सरकार बनाउन काङ्ग्रेससँग वार्ता गर्ने र हामीसँग बार्गेन गर्ने। मलाई त 5 वर्षको प्रधानमन्त्री दिन्छु भनेको छ। लाज लाग्नुपर्ने होइन? वामपन्थी मिलेर चुनाव लड्ने, दक्षिणपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिका हो। त्यो छोडिदिनु। फागुन 3 गते म प्रधानमन्त्री हुँदा उहाँले मन्त्री बन्न कोही एकजना पनि नपठाएको तपाईँहरूले देख्नुभएको छ। के पाकिरहेको थियो भित्रभित्र त्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्नुहुन्छ। अँगालो त अँगालै मारे हो, धृतराष्ट्रले पनि अँगालै मारे थियो। हाम्रो त्यही चलिरह्यो। उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने, त्यो मात्रै हुँदो रहेछ। मैले उहाँलाई अनेक सम्झाएँ, यो षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस्, यो जाल जेल षड्यन्त्र र टिक्रमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमान्दारिताका साथ देश र जनताको सेवा गर्नु, त्यसमा लाग्नुहोस्। यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा साबन लायो पखालो जस्ता तस्तै, साबन लायो पखालो जस्ता तस्तै। अन्तिममा तपाईँहरूले देखिहाल्नुभयो, अन्तिममा देख्नुभयो के हुँदो रहेछ। उहाँहरू बहुमत छ भन्दै हुनुहुन्छ। के को बहुमत छ उहाँहरूसँग? के को? मैले एकताका लागि पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन र थाहा थियो नि माधव गुट छ। फेरि प्रचण्ड गुट, उसलाई उत्तिकै सिट दिँदाखेरि दुईटा मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन र। अनि यति 55-56 वर्ष राजनीति गरेको, 50 वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यतिका टिकडम। उनीहरूले औँलामा थुक लाएर यस्तो गरेर सार्ने उठ्तिर पर्छ। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पर्यो। मेरो थुक यता औँलामा सरो, देख्यौ कस्तो जादु, यता औँलामा सरो, देख्यौ कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु भयो। ए अँ हो भन्दै बसेको, तर मैले देखाएको छु औँला सट्ट सट्ट सार्यो। उहाँहरूलाई मैले दिएको त्यो सङ्ख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। अपमान भयो, मान पाइन मैले, त्यसैका लागि प्रयोग। कतिपल्ट सम्झौता गर्ने? मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौताले। कतिवटा सम्झौता गर्ने? आज सम्झौता गरौँ, भोलिपल्ट काँचै, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन काँचै। तपाईँहरूले सुन्नुभयो होला, एक दिन आउनुभयो, आधा आधा गर्ने भनेको थियौँ, तपाईँ नै चलाउनुहोस् प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्,
तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ। अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले। मलाई कार्यकारी अध्यक्ष दिएर काम गर्न दिनुहोस् पार्टीमा। तपाईँ नै अध्यक्ष प्रधानमन्त्री भएर चलाउनुहोस्। प्रथम अध्यक्ष त तपाईँ हुँदै हुनुहुन्छ। उहाँले आफैले भन्नुभयो। मैले भने सचिवालयमा बैठकमा राख्नुहोस् प्रस्ताव। उहाँले आफै सचिवालयको बैठकमा प्रस्ताव राख्नुभयो। मैले हुन्छ भन्ने। भोलिपल्ट मैले गल्ती गरेछु कि क्या हो कामरेड भन्नु। गल्ती गर्नुभयो भने फेरि अर्को दिन सही निर्णय चाहिँ प्रस्ताव राख्नुहोस्, सच्याउनुहोस्। के निर्णय चाहिएको छ त्यो सच्याउनुहोस्। महाधिवेशन अलिक अगाडि नै गर्नु पर्यो। जहिले सकिन्छ तैले गरौँ नि त। जहिले सकिन्छ तैले गरौँ भनेपछि गत वर्ष माघ 14 देखि 19 सम्म भएको केन्द्रीय कमिटीको बैठकले आगामी महाधिवेशन 77 साल चैत 25 गतेदेखि 30 गतेसम्म हुने भन्ने फैसला गर्यो। उहाँकै अध्यक्षतामा म बैठकमा पनि बसेको थिएँ। उद्घाटनमा आएँ, समापनमा आएँ, बाँकी उहाँलाई छोडिदिएँ। उहाँले नै सबै पास गराएको। फेरि पास भइसकेपछि विधान संशोधन गरियो। नछापो कि क्या हो यो विधान? पारित गरिसकियो, केन्द्रीय कमिटीबाट पारित गरिसकियो। उहाँहरू अर्कै गुटबन्दीमा लाग्नु पदका लागि। जता जानुपर्ने त्यता उहाँहरू कहिल्यै हिँड्नु भएन। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्गिएन। त्यता विचारै गर्नुहुन्न। सरकार असफल भयो कराएको कराई गर्नुहुन्छ। संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति गर्न बैठकै बस्न मान्नुहुन्न। अन्तिममा मैले आजिज भएर अध्यादेश निकालेँ। अब मान्छु, अब खुरुखुरु सहमति साथ गर्ने भन्नु। फिर्ता लिइदिनुहोस्, मान्ने अब सहमति साथ। फिर्ता लिएका भोलिपल्टबाट फेरि छैन। यसपल्ट फेरि मैले अध्यादेश जारी गर्नै पर्ने भयो। गरेपछि उहाँले कपटपूर्ण ढङ्गले भन्नुभयो यो अध्यादेश फिर्ता लिइदिनुहोस्। उहाँहरू ममाथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाभियोगको प्रस्ताव, अरू विभिन्न संस्थाहरूमाथि महाभियोगको प्रस्ताव। यो त लोकतान्त्रिक मूल्य मान्यता, संस्थाहरूको मर्यादा केही नराख्ने, सबैलाई यो गणतन्त्र लोकतन्त्र भन्ने नै हुने रहन्छ, कामै नलाग्ने व्यवस्था रहेछ भन्ने पार्ने। उहाँ अहिले पनि भन्नुहुन्छ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ। अहिले पनि भन्नुहुन्छ। खासमा त्यसो भन्नुहुन्छ, तर अरू कसैले सुन्लान् कि भनेर, कोही छ कि भनेर पनि हेर्नुहुन्छ वरिपरि। उहाँलाई फेरि बेच्नु, बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँ अहिले महान शान्तिवादी देखा पर्नु भएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले युवाहरूलाई सेन्टिमेन्टमा ल्याएर आन्दोलनमा होमेर कतिका हात छैन, कतिका खुट्टा छैन, कति शरीरमा गोली बोकेर कसैको कम्मरको ढाडको हड्डी खुस्किएको छ, भाँचिएको छ, बिस्तारा परेका छन्। त्यस्तो जिन्दगी बिताउन कति कठिन हुन्छ उहाँलाई के थाहा। उहाँ त आफ्नो पोस्टका लागि मरिमेट्नु भएको छ, आफ्ना परिवारका लागि मरिमेट्नु भएको छ। मैले धेरै भनिरहनु पर्दैन। त्यही उहाँको आत्मकेन्द्रित स्वार्थी प्रवृत्तिका कारणले उहाँ अत्यन्त देशप्रति गैर जिम्मेवार हुनुहुन्छ, जनताप्रति। हिजो आफूलाई साथ दिने साथीहरू, लड्ने बेलामा युवाहरू चाहिए। म तपाईहरुलाई सम्झाउन चाहन्छु, लोकेन्द्र बिष्ट एउटा योद्धा। कृषि गर्नुस् ठिक छ, आन्दोलनै छोडेर कृषि गर्नुपर्ने थिएन, तर त्यो योद्धाको मनै उहाँले भाँची दिनुभएको छ। त्यसकारण कहिले कालो धान उमार्न जानुहुन्छ, कहिले ड्रागन फ्रुट उमार्न जानुहुन्छ।
हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौंका परिवारको के अवस्था छ? ती बेसहारा भएका बाआमाहरूको अवस्था के छ? उहाँलाई चिन्ता छ? टुराटुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ? उहाँका परिवारका नाता गोता म धेरै केही भन्न चाहन्न। तपाईहरु आफैले देख्नु भएको छ, भोग्नु भएको छ, म धेरै केही भन्नु छ। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोभ होइन, तर मलाई उधार हुँदैन, नगदी हात उधारो म पत्याउँदिन, हाताहाती चाहिन्छ नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौं। एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईटा मिलाएर अध्यक्ष बनाएका थियौं। दुईटा अध्यक्ष त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि, आन्दोलन फुटाउन पनि दुईटा तीनटा अध्यक्ष चाहिन्छ। जुटाउन पो हामीले बनाएका थियौं त, फुटाउन पनि दुईटा तीनटा अध्यक्ष किन चाहियो? तर मन भनेको अचम्मकै हुँदो रहेछ। न सभापति हुन पाउने, सभापति पनि प्रचण्डले चलाउने हो। छेउमा बस्न पाएकै थियो, फेरि सभापति अध्यक्ष नै नहुने किन हो त्यो चाहिँ मैले बुझेको छैन। उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा हुनुहुन्छ, दुखी मन। उहाँको मैले खास कमेन्ट गर्नु छैन। अलिक पछि समय कति लाग्छ म भन्न सक्दिनँ। उहाँहरू हुन त उहाँहरूले वैशाखबाट ओली सिद्धियो भन्नुभएको छ। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने खालको गर्नुहुन्छ भने पोहोर म बिमारी परेँ अब मरिहाल्छ भन्नुभयो। त्यो पनि मिलेन। पोहोर बराबरै म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउन, काठको बाकसमा फर्किन्छ भन्नु। म त प्लेनको सिटमै बसेर आएँ। अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ। अब गयो भनेर खुसी हो। उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म मर्न त मर्छु, एक दिन मरिहाल्छु। उहाँहरूको आकाङ्क्षा पुरा हुन्छ, अगाडि पछाडि कसको कहिले के, अब यो टुङ्गो हुँदैन प्रकृतिको, तर म चाहिँ एक दिन मर्छु। तपाईँहरूलाई सुन्न राम्रो लाग्दैन म मर्छु भन्ने कुरा, तर मर्छु, सत्य हो। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई, शत्रुलाई पनि गर्नु सभ्यता होइन, गरिँदैन। विरोधीको पनि स्वास्थ्य लाभको कामना गरिन्छ। मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न। अलिक मजबुत पाखुरा भएको, बलियो, राम्रै मसलदार, खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्य रहु भनेर सुस्वास्थ्यको कामना गरिन्छ। उहाँहरूको एउटा उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर, चुनाव हुँदै हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्तासा बन्नुभयो, फेरि चुनाव हुँदै हुँदैन भने भन्नुहुन्छ, वैशाखको चुनावमा केपी ओलीको पत्ता साफ पनि भन्नु। म उहाँहरूलाई भन्न चाहन्छु तपाईहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्।
तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अलकत्रामा बसेर कपडा बिगारेर काम छ? घाम लागेको बेला अलकत्रामा बस्नुपर्छ, कपडा बिगार्न हो काम। अचम्म के भने लोकतन्त्र आइसक्यो। उहाँहरूले भने होइन अस्ति नै, अब सडकमा गइरहनु पर्दैन, अब लोकतन्त्र आइसक्यो, सदनबाटै सबै काम गर्न सकिन्छ। लोकतन्त्रको एउटा राम्रो सबभन्दा आधारभूत कुरो के हो लोकतन्त्रको? समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बीचमा जाने, जनताबाट ताजा जनादेश दिने, जनताबाट अनुमोदित हुने, त्यो लोकतन्त्र। उहाँहरू परपर भित्तो हान्नुहुन्छ सिङौरी खेलेर, वहीँ खोस्रिनुहुन्छ, नजिकै आएर भिड्न डराउनुहुन्छ। परपर सिङौरी खेल्न सजिलो छ, उहाँहरू सिङौरी खेलेर हिँड्नुहुन्छ। कहिले माइती घर मण्डला, कहिले प्रदर्शनी मार्ग, सिङौरी खेलेर हिँड्नुहुन्छ। एक्लै सिङौरी खेल्दाखेरि कुनै खतरा हुँदैन, राम्रो छ। चुनावमा भिडेका बेला उहाँहरूलाई थाहा हुनेछ, जनताले मतदान गरेका बेला थाहा हुनेछ। मेरो सुझाव छ केही सिट तपाईँहरू पनि जित्नुहोस्। जित्नु छ भने अहिलेदेखि चुनावको तयारीमा लाग्नुहोस्। उहाँहरू हल्ला गरिरहनु भएको छ कराएर। संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना संविधानले मिल्दैन। संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो, संविधानले मिल्दैन। 64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। अब बाँकी 36%मा विकल्प बन्छ। विकल्प भनेको बहुमत चाहिन्छ। विकल्प भनेको 51% चाहिन्छ। त्यहाँ 51% बिना सरकार बन्दैन। सरकार बन्ने विकल्प छैन भने संसद पुनर्स्थापना के का लागि हुन्छ? अस्थिरताका लागि, तमासाका लागि हुन्छ? संसद पुनर्स्थापनाको सम्भावना छैन। कतिले भन्छन् फेरि संविधानले होइन, हाम्रा कतिपय वकिल साहबहरू पनि संविधानले होइन राजनीतिक आग्रहवश भन्छन्। संविधानमा विघटनको कुरै देखाएको छैन। मात्र धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नेछ र नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। नयाँ मिति तोक्ने कुरा राष्ट्रपतिले तोक्ने त्यसमा व्यवस्था छ। 5 वर्ष अगाडि संसद विघटन हुनै सक्दैन भन्नुहुन्छ उहाँहरू। धारा 85 ले भन्छ अगावै विघटन भएमा बाहेक संसदको अवधि 5 वर्षको रहनेछ। अनि राजनीतिक आग्रह देखाएर हुन्छ? संविधानमा के व्यवस्था छ हेर्नु पर्यो। दुनियाँको अभ्यास के छ हेर्नु पर्यो। बेलायतमा लिखित संविधान छैन, तर अस्ति भर्खर संसद विघटन भयो, निर्वाचन भयो। निर्वाचन हुँदैन। संसदीय प्रणालीमा प्रधानमन्त्रीको प्रेरोगेटिभको रूपमा यसलाई मानिन्छ। अब चुनाव हुँदैन के न हुन्छ, बर्बाद हुन्छ, संविधान जान्छ, व्यवस्था जान्छ, गणतन्त्र जान्छ। तपाईहरु भन्नुहोस् त के संविधान जान्छ चुनाव गर्दा? चुनाव गर्दा गणतन्त्र जान्छ? चुनाव गर्दा लोकतन्त्र जान्छ? केही पनि जाँदैन। चुनाव गर्दा लोकतन्त्र मजबुत हुन्छ, जनताले आफ्नो ताजा फैसला दिन्छ। र साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरु ढुक्कले यो देशलाई अन्धकारमा पर्न नदिने, अलमलमा फस्न नदिने शक्ति हामी हौ। हामीले अलमलमा फस्न दिनु हुँदैन। हामी नभएको भए म तपाईहरुलाई भन्न चाहन्छु,
हामी नभएको भए संविधान बन्दैन थियो। तपाईँ हामीले देखेका छैनौँ कसरी हामी अड्नु परेको थियो, कसरी हामीले अरूलाई अड्याउनु परेको थियो। हामी यदि हामी नभएको भए नाकाबन्दीको सामना डटेर कसले गर्न सक्थ्यो? कसैले पनि गर्न सक्दैन। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र, तर यो देश एउटा देशबाट घेरिएको थियो भूपरिवेष्टितका नाउँमा। अर्कोतिर पनि छिमेकी छ, त्यताबाट बाटो खोल्न सकिन्छ, त्यताबाट बन्दरगाह प्रयोग गर्न सकिन्छ, त्यताबाट पनि समुद्रमा जान सकिन्छ। विश्वसँगको जमिन मार्फतको सम्बन्ध हाम्रो त्यताबाट पनि हुन सक्छ। हामी नहुँदा त्यो काम इतिहासमा नेपाल यहीँ थियो, चीन त्यहीँ थियो, भारत त्यहीँ थियो। नेपाल यहीँ छ, चीन त्यहीँ छ, तर किन पारवन र उसको यातायातको सम्झौता किन भएन? चीनतिरबाट नाका किन खोलिएन? उत्तरमा अनिकाल पर्छ, अनेक समस्याहरू आइपर्छन्, चीनको बाटो प्रयोग गर्ने सम्झौता किन गरिएन? त्यसका लागि देशको स्वाभिमानलाई, देशको स्वाधीनतालाई र स्वतन्त्रतालाई सम्मान गर्ने र प्रयोग गर्ने आँट, ती कुराहरू चाहिन्छ। हामीले नै ती काम गर्यौँ। तपाईँ हामीले देखेका छौँ। मैले अनेक योजनाहरू सुरु गरेको थिएँ भूकम्पभन्दा पछि, म सरकारबाट हटाइएँ। त्यसपछि म फेरि चुनावपछि सरकारमा फर्केर आउँदा ती कुराहरू जहाँका तै जस्ताका तस्तै। रानी पोखरी शिलान्यास गरेको पहिलोपल्ट, फर्केर अर्कोपल्ट सरकारमा आउँदा त शिलान्यास गरेको ढुङ्गो बिस्तारै सुकिराख्यो, केही भएको छैन। मै बनाउँछु मेरो धरहरा भन्ने एउटा राष्ट्रिय अभियान लान खोजेको थिएँ मैले। 35-36 करोड कति रुपियाँ उठ्याएको थियो। त्यो अभियानको रूपमा जान पाएन। धरहराको खण्डहर जस्ताको तस्तै। अब केही महिनापछि साथीहरू 22 तला माथि चढेर धरहराबाट काठमाडौँ सहर घुमिघुमिकन हेर्नुहोस्, आनन्दले हेर्नुहोस्, घुमिघुमिकन काठमाडौँ। हाम्रो इतिहासदेखिको धरहरा, उहिलेदेखिको धरहरा पटक पटक भत्कियो। अब नभत्किने गरी बनेको छ धरहरा, अब भत्किँदैन। लोकतन्त्र पहिले खोसियो, मान्छेहरूलाई अलिअलि झस्को छ। 17 सालमा लोकतन्त्र खोसियो, पछि 59 साल, 58 साल र 61 सालमा लोकतन्त्र खोसियो। त्यस्ता झस्काहरू मान्छेलाई छन्, तर त्यति बेला कुखुरा खाने स्याल थियो। कुखुरा खाने स्याल भएका बेला कुखुरा हरायो भनेर स्याल नभएपछि अब कुखुरा हराउँदैन। त्यसबेला राज संस्था थियो, अब राज संस्था छैन। त्यसकारण यहाँ कसैले खोज्न सक्दैन। अर्को कुरा, त्यसबेला जनता पर्याप्त सचेत थिएन, जनता त्यति सङ्गठित थिएन, जनता त्यति एकजुट भएर आन्दोलनमा उत्रिन सक्ने अवस्था थिएन। त्यसै कारण लोकतन्त्र खोसिन्थ्यो। अब जनता सचेत छ, सङ्गठित छ, लोकतन्त्र कसैले खोज्न सक्दैन। कसैले लोकतन्त्र अब खोज्न सक्दैन। म साथीहरूलाई आफूमा विश्वास गर्न आग्रह गर्न चाहन्छु। तपाईँ हामी छँदाछँदै गणतन्त्र मास्न सक्ने, लोकतन्त्र खोज्न सक्ने, त्यसलाई अल्मल्याउन, वर्ग ल्याउन सक्ने तागत कोही हुन सक्छ? म धेरै कुरा केही भनिरहन आवश्यक देख्दिनँ। अहिले मैले केही पूर्वानुमान धेरै गर्नु पनि छैन।
तर अब चुनाव हुन्छ। केही मान्छेहरू किन उताउलिएका हो मलाई थाहा छैन। अहिले चुनाव घोषणा भएपछि मैले प्रचण्डलाई भने चुनाव घोषणा भएको छ, मिलेर चुनावमा जाउँ। हाम्रा बीचका अन्तर्विरोध थिए भने पनि ती अब चुनावले टुङ्ग्याउँछ। मिलेर चुनाव जाउँ, सामना गरौँ। उहाँ मान्नु भएन। उहाँहरूले त केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु, उहाँले दिएको सदस्यता हो र मलाई। म जेलमा हुँदा एउटा आन्दोलन चलिराखेका बेला आन्दोलनमा शरीक भएर हो कि तमासा हेर्दा हो, एउटा कलिलो केटो पनि समातेर ल्याएछ जेलमा। मैले भेटाएको थिएँ। सम्झाएर बुझाएर राजनीतिकरण गरेर वामपन्थी बनाएर अलिअलि काममा लगाइयो, विद्यार्थी नेता बनाइयो। सुदूरपश्चिमको पनि परेछ त्यसमा। म पूर्णकालिक भएको 5 वर्ष भएको थियो, भूमिगत भएको 3 वर्ष भएको थियो। मोरङ आउँदा विराटनगरमा महेन्द्र मोरङ कलेजमा पढ्दै गरेको एउटा विद्यार्थी भेटेँ। इमान्दार विद्यार्थी, राम्रो सहयोगी भावनाको विद्यार्थी भेटेँ। उसलाई मैले राजनीतिमा लाग, राम्ररी काम गर्नुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ सम्झाएँ, उत्साहित गरेँ, प्रेरित गरेँ। त्यो मान्छे त्यसको 1.5 वर्षपछि राजनीतिमा सरिक भयो। पहिले इमान्दार थियो, सोझो थियो त्यो मान्छे। पछि ब्याङ्कमा काम गर्ने मान्छे। त्यसो भएर आदत के बनेछ भने उधारो हुँदैन। पछि कपट पसेछ मनमा। पहिले जस्तो छैन त्यो मान्छे। मैले धेरै केही नभनौँ, प्रचण्डसँग एकता गरियो। हिन्दीमा एउटा उखान भन्छ, मौत आती है तो चिट्ठी के पैरू गाते। कमिलालाई काल आयो भने पखेटा पलाउँछ अरे। काल नआउँदाखेरि पालभित्र बसिराखेका हुन्छन् कमिलाहरू ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि पालभित्र बस्न भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्त निस्केर फुरेर उड्छ, ट्याप्प पार ट्याप्प पार ट्याप्प पार। अहिले यिनीहरू फुर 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 भएका छन्। गाली गरेर हिँडेका छन्, मुख छाडेर हिँडेका छन्, दोलाबाट फुतफुत निस्किँदै फाटेफाटे गर्दै हिँडेका छन्। यो सबै हिसाब, यिनको विगतको हिसाब जनताले राखेका छ। यिनका जीवनभरिका कामको हिसाब जनताले राखेको छ। यिनका फिटफिटी जनताले ट्याप्प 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 ट्याप्प। यो फुरफुरहरू केही होइन। त्यसै कारण आत्तिया छ, त्यसै कारण आत्तिएका छन्। चुनाव भएपछि भनेपछि सातो गएको छ। म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईहरु आउनुहोस्। स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ। बत्ती निमाइने छैन, मतपत्र च्यातिने छैन। आउनुहोस् न चुनावमा आउनुहोस्। तर मतपत्र च्यात्छु र बत्ती निभाउँछु भन्ने ठान्नु भएको छ भने त्यो पनि हुन दिइने छैन। त्यो चाहिँ तयारी छ। अब बत्ती निभाउन पाइँदैन, बाक्सा साट्न पाइँदैन, मतपत्र च्यात्न पाइँदैन। यस्तो तमासा लोकतन्त्रमा गर्न पाइँदैन।
स्वच्छ निर्वाचन हुनुपर्छ। स्वच्छ निर्वाचन शान्तिपूर्ण ढङ्गले निर्वाचन हुन्छ। तपाईहरु आउनुहोस् निर्वाचनमा भाग लिन, नडराउनुहोस्। अब तपाईले बबुल रोपेर सुन्तला खोज्नुहुन्छ। बबुल भन्ने हुन्छ एउटा मरुभूमिमा काँडादार केही पनि नफल्ने, चरा पनि बस्दैन त्यो रुखमा, चरा पनि बस्दैन, किन काँडै काँडा हुन्छ, कहाँ बस्ने, काँडै काँडा। त्यसको मुन्टो मुन्टो चाहिँ ऊँटले खान्छ, ऊँटका गिजाले मात्रै त्यसलाई धान्न सक्छ, मुन्टो मुन्टो खान्छ त्यसको ऊँटले। अनि त्यस्तो रुख हो बबुल। त्यो रुखो ठाउँमा हुन्छ, फेरि रसिलो मलिलो ठाउँमा हुँदैन, मरुभूमि जस्ता ठाउँहरूमा हुन्छ, रुखा ठाउँहरू। त्यो बबुल रोपेर अनि हामीले सुन्तला खोज्दा हुन्छ। उहाँहरूले पनि बबुल रोप्नु भएको छ जिन्दगीभरि। अहिले अब चुनावमा सुन्तला खोजेर हुन्छ। त्यसै कारण उहाँहरू डराउनु भएको छ। लोकतान्त्रिक अभ्यास हो, तर आउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। हाम्रो उद्देश्य स्पष्ट छ। हामी यो पार्टी एउटा शेरनी जस्तै हो, एउटा बगिनी जस्तै हो, जसले आफ्नो बच्चामाथि अघि पछि शान्त बस्छ, तर बच्चामाथि हमला भयो भने बगिनीले झप्पु दिन्छ। हामीले जीवन अर्पण गरेर, हाम्रा शहीदहरूले जीवन अर्पण गरेर ल्याएको हामी संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति उभिन्छौँ। उहाँहरूले केपी ओली तानाशाह भन्नुहुन्छ। एकपल्ट महाधिवेशन नगर्ने, एकपल्ट चुनाव नगर्ने, एकपल्ट प्रतिस्पर्धा नगर्ने, प्रतिस्पर्धा एकपल्ट नगर्ने, प्रतिस्पर्धासँग डराउने, प्रतिस्पर्धा गर्नु पर्यो भने हार्ने, हारेपछि मतपत्र च्यात्ने, त्यो इतिहासबाट आएको हो केपी ओली। केपी ओली चुनाव बनाउँछ। संसदीय दलको नेता चुनावबाट भएको। झलनाथ खनालजीसँग चुनाव लडेर म संसदीय दलको नेता छानिएको थिएँ। पछिल्लो पल्ट कसैले पनि लड्ने आँट गरेन। माधव नेपालजीसँग 9 महाधिवेशनमा चुनाव लडेर अध्यक्ष भएको हुँ। म आँखा देख्दैन थिएँ, ठिक हो, त्यस बेला आँखा देख्दैन थिएँ, मेरो आँखामा फुलो परेको थियो, दुईटै आँखामा औषधिको कारणले। त्यो हटाएपछि ठिक हो। उहाँहरूले प्रचार गर्नुभयो, यो आँखा पनि देख्दैन। उहाँहरूले प्रचार गर्नुभयो, यो हिँड्न पनि सक्दैन। हो, म हिँड्न सक्ने थिइनँ, दौड्न सक्ने थिइनँ, तर देश चलाउने भनेको दौड प्रतियोगितामा अगाडि जानेले देश चलाउने हो र? म त्यो महाधिवेशनमा अस्पतालबाट सोझै आएर म चुनाव लडिनँ। माधव नेपालसँग तपाईहरु चुनाव लड्नुभयो, जिताउनु। म त के चुनाव लड्ने, म त बस्ने बाहेक उठ्न नसक्ने हालतमा थिएँ, समातेर हिँडाउनु पर्थ्यो, त्यो हालतमा थिएँ। म भर्खर हस्पिटलबाट डिस्चार्ज भएर आएँ। तपाईहरुले चुनाव जिताउनु। अब फेरि पनि उहाँहरू चुनावमा आउन तयार हुनुहुन्न। उहाँहरू अध्यक्ष मागिरहनु भएको छ, अध्यक्ष चाहियो। अध्यक्ष छोडिदिने हो भने ठिक छ नि त, आउनुहोस् न त, चुनाव गरौँ। ल म छोडिदिन्छु, चुनाव गरौँ। चुनाव गर्न आँट गर्नुहुन्न। अघि लेखराजजीले भन्नुभयो नि, 2 ठाउँबाट चुनाव हार्ने, संविधान सभामा आउने, स्प्रिङ बोर्डमा ठ्याक्क उफ्रिए जस्तो गरेर प्रधानमन्त्रीमा जम। चुनाव हारेको संविधान सभा सदस्य, संविधान सभाको संवैधानिक समितिको सभापति जम, अर्को स्प्रिङ बोर्डबाट फेरि जम, फेरि अर्को स्प्रिङबाट हाई जम। कस्तो गजब! जम, हाई जम, पोल जम। प्रधानमन्त्री चुनाव हारेको मान्छे अन्तिममा पोल जम्पबाट
माथि पुगिराखेको दुनियाँ छक्क। त्यस्तो लोकतन्त्र खोज्नुहुन्छ उहाँहरू, त्यस्तो लोकतन्त्र। मलाई धम्काएर प्रधानमन्त्री चाहियो। कसरी ती झुटा आरोप पत्रहरूको पुलिन्दा पेश गरेर, झुटा आरोप पत्रहरूको पुलिन्दा, लान्छनाहरूको पुलिन्दा पेश गरेर म उहाँहरूलाई कुनै लान्छना लगाइरहन चाहन्न। किनभने कसैले नदेखा भए पो त्यसको नाक कालो लागेछ भनेर मैले भन्नुपर्ने त कसैले नदेखेको नाक भए पो भन्नु पर्थ्यो। सबैले देखेको नाकमा मैले भनिरहनु पर्छ त्यसको नाक कालो छ, कालो लागेछ। त्यस कारण मैले भनिरहनै पर्दैन, सबैले देखाएको छ, सबैले जानेको छ। हामी समृद्ध नेपाल, सुखी नेपाली, त्यो राष्ट्रिय आकांक्षा पूरा गर्न दृढ सङ्कल्पित छौँ। त्यो जनताको सपना त्यो हामी पूरा गरेर छोड्छौँ। यसकारण यस बीचमा महाकाली नदीमा यसभन्दा अगाडि कुन सरकारले पुल बनायो, कुन सरकारले झोलुङ्गे पुल हाल्यो, कुन सरकारले पक्की पुल बनायो, कसले तुइन विस्थापित गर्यो? म त सुदूरपूर्वको मान्छे, त्यतैका पनि नेता भए होला, त्यतैका पनि प्रधानमन्त्री भए होला, त्यतैका पनि मन्त्री भए होला, त्यतैका पनि गृहमन्त्री भए होला, रक्षा मन्त्री भए होला, उप प्रधानमन्त्री भए होला, विभिन्न भए होला नि। प्रधानमन्त्री नै पनि विभिन्न मान्छेहरू भए होला। महाकाली पुलमा झोलुङ्गे पुल हाल्न मै पुग्नु पर्यो त। अनि विभिन्न बाटोहरूको सञ्जाल बनाउन, बाटाहरू विस्तार गर्न उहिलेको थियो भन्ला। गफ गर्नलाई त कति सजिलो रहेछ। हिजो झलनाथ खनालजीले भाषण गर्नुभयो नि, धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो धरहरा। इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ उहाँलाई। कहिले गएर नजिकै हेरे भए पो त्यो कसले काम गर्छ भनेर हेर्नु पर्यो नि, त्यो थाहा पाउनु पर्यो नि। हुन त उहाँहरू त्यसो भन्नु होला। अहिले 4,4500 किलोमिटर डबल लेन, 4 लेन, 6 लेनका बाटाहरू बनाएका छन्। तर यहाँ धनगढीको बाटो 6 लेनको बनेको छ। कोहलपुर नेपालगञ्ज तपाईँहरूले देख्नुभएको छ। कपिलवस्तु जाने बाटो देख्नुभएको छ। भैरवाई एयरपोर्टबाट कपिलवस्तु जाने बाटो तपाईँहरूले देख्नुभएको छ। पथलैया वीरगञ्जको बाटो देख्नुभएको छ। बुटवलबाट नारायणघाट आउने बाटो, पूर्व पश्चिम राजमार्ग चौडा गरिँदै गरेको देख्नुभएको छ तपाईँहरूले। पूर्व पश्चिम रेलमार्ग बन्दै गरेको तपाईँहरूले देख्नुभएको छ। हामीले उहिले रेलहरू थियो नेपालमा, अरे अहिलेको समयमा फेरि हामीले रेल किनेका छौँ, रेल मार्ग बनाएका छौँ, रेल सुरु गरेका छौँ। अब केही दिनभित्र हामी शिलान्यास गर्दैछौँ। पूर्व पश्चिम रेल बन्दैछ, उत्तर दक्षिण रेल बन्दैछ, केरुङ काठमाडौँ बन्दैछ, डिपिआर सकियो, भारतबाट रक्सोलबाट काठमाडौँ आउने रेल, विभिन्न एयरपोर्टहरू चौडा हुँदैछन्। धनगढी एयरपोर्ट तपाईँहरूले देख्दा देख्दै राति उड्ने बनाइएको छ। सुर्खेत एयरपोर्ट तपाईँहरूले देख्नुभएको छ। विभिन्न एयरपोर्टहरू राति पनि उड्ने सुविधा, विस्तार, नयाँ एयरपोर्टको निर्माण तीव्र गतिले तपाईँहरूले देख्नुभएको छ। हामीले चाँदनी दोधारामा
अर्को सुखा बन्दरगाह त्यहाँ निर्माण गर्दैछौँ, औद्योगिक क्षेत्र त्यहाँ निर्माण गर्दैछौँ, दैजीमा यस्ता कामहरू नयाँ नयाँ कामहरू भइरहेका छन्। हामीले एकैचोटि एकै दिनमा 396 हस्पिटल उद्घाटन गर्ने भन्यौँ। विभिन्न प्राविधिक कारणले कतिवटा हस्पिटल भोलिपल्ट मात्रै हामीले उद्घाटन गर्न सक्यौँ, तर 309वटा हस्पिटल देशभरिमा एकै दिन हामीले शिलान्यास गर्यौँ। एकै दिन 309वटा। यो ऐतिहासिक रेकर्ड होइन। 72 साल वैशाखमा भुइँचालो गयो। मैले कानुन बनाएर पुनर्निर्माण प्राधिकरण निर्माण गरेर काम सुरु गरेको थिएँ, मलाई हटाइयो। फर्केर आउँदा के भएको छ भन्दा केही पनि भएको छैन, जस्ता तस्तै। अहिले हामीले 7 लाख घर निर्माण गरेर जनतालाई हस्तान्तरण गर्यौँ। 7 लाख घर निर्माण गरेका छौँ, स्कुल कलेजहरू निर्माण गरेका छौँ, स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ, अस्पतालहरू निर्माण गरेका छौँ। स्कुल कलेज मैले भनिसकेँ। विद्यालयका कतिपय क्षतिग्रस्त, विश्वविद्यालयका क्षतिग्रस्त भवनहरू निर्माण गरेका छौँ। पुरातात्विक महत्त्वका मठ मन्दिर मस्जिद विभिन्नलाई पुनर्निर्माण गरेका छौँ। यो तपाईँहरूले देख्नुहोस्। 12 वर्षमा आँधीहुरी आएर 869 छाप्राहरू उडायो। अहिले हामीले टोयलेट बाथरुम सहितका 869 पक्की घरहरू बनाएर ती विस्थापित भएका जनतालाई फेरि आवास हस्तान्तरण गरेका छौँ। यति तीव्रताका साथ कसैले कहिल्यै गरेको थियो? यति तीव्रताका साथ कहिल्यै काम भएको थियो? कोभिड-19 यहाँ मात्रै आएको होइन, हामी विकट परिस्थितिमा छौँ। यहाँ मात्रै आएको होइन, दुनियाँमै आएको। तर हामीले मृत्यु दरमा कमी, फैलिन नदिने प्रयास, एउटा टेस्ट गर्ने अवस्था थिएन यहाँ सुरु हुँदाखेरि। अहिले 68 ठाउँबाट एकैचोटि 25,000 को परीक्षण एकै दिनमा हुन्छ। त्यो स्थिति हामीले बनाएको छौँ। अहिले नियन्त्रण गर्दै मृत्यु हुनेको सङ्ख्या पनि घटेको छ, सङ्क्रमण हुनेको सङ्ख्या पनि घटेको छ र निको हुनेको सङ्ख्या चाहिँ बढेको छ। त्यो यहाँहरूले देख्नुहोस्। दिनैपछि यो रिपोर्टहरू आइराखेका छ। त्यसकारण म भ्रममा नपर्न साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी काम गर्नका लागि सरकार बनाउने हो, काम गर्नका लागि सरकारमा जाने हो र देश विकास गर्ने हो भने, काम गर्ने हो भने हाम्रो नेतृत्वको सरकार चाहिन्छ, हाम्रो पार्टीको सरकार चाहिन्छ। यो कुरा हामीले जनतालाई बुझाउनुपर्छ। हामीले भ्रम पाल्नु हुँदैन। रामले लङ्कामा एउटा परिस्थितिमा बानर जातका मानिसहरूलाई लिएर लडाइँ गरेका थिए भनेर बाँदरले नै के गर्ने रहेछ भन्ने ठान्नु हुँदैन। बाँदरले कुनै घर बनाउँदैन, बनायो कि भत्काउँछ, बनायो कि भत्काउँछ। कतिवटा भत्काइयो अघि लेखराजजीले भनिसक्यो। बनाउने काम गर्दै गर्दैन, भत्काउने काम गर्छ। अब बाँदर लिएर बस्ती बसाउँछु भन्ने ठानेको कहाँबाट हो? बुरुको उठ्यो फेरि अर्का। तपाईँले रुखका हाँगामा बसेर बिचरा दुःख पाएछ भनेर घरमा ल्याउनु भने बस्छ? बोल्नुको निक्लिन्छ भागेर कोही रुखका हाँगा। त्यो मती हो। तपाईँ हामीले अब आन्दोलनलाई जोगाउनुपर्छ, आन्दोलन जोगाउन पार्टी जोगाउनुपर्छ, हाम्रा उद्देश्यहरू जोगाउन र सफल पार्नका लागि पार्टी जोगाउनुपर्छ, पार्टी विस्तार गर्नुपर्छ, पार्टी फैलाउनुपर्छ। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। र यत्रो साथीहरू, यत्रो विघ्न नेताहरू अब आफ्नो ठाउँमा अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो ठाउँमा फर्किँदै हुनुहुन्छ र एउटा अभियान सञ्चालन गर्दै हुनुहुन्छ। तपाईँहरू यी कहाँबाट ककसबाट ककसका लागि केका लागि कुदेका मान्छे हुन्, कुदाइएका मान्छे हुन्। ती मान्छेहरूको कुरा छोडिदिनुहोस्।
आश मार्दिनुहोस्, तिनीहरूलाई बिर्सिदिनुहोस्, आफ्नो अभियान सम्झिनुहोस्, आफ्ना उद्देश्य सम्झिनुहोस्, अगाडि बढ्नुहोस्। केही साथीहरू शपथ ग्रहणलाई छुट्नुभएको छ। शपथ ग्रहणलाई छुटेका साथीहरू आज अहिले साँझ 8 बजे बालुवाटारमा नै शपथ ग्रहण गराउने त्यो कार्यक्रम राखिएको छ। केही साथीहरू लिस्टमा पनि छुट्नु भएको होला, त्यसको पनि ध्यान दिइनेछ। साथीहरूलाई यो असन्तुष्ट हुने बेला होइन, चित्त दुखाएर बस्ने बेला होइन। असल कार्यकर्ताहरूले चित्त नदुखाई, असन्तुष्ट नभइकन काममा होमिने हो। कामको मूल्याङ्कन हुन्छ, योगदानको मूल्याङ्कन हुन्छ, इतिहासको मूल्याङ्कन हुन्छ। यथोचित ढङ्गले फेरि जिम्मेवारी सबै साथीहरूलाई दिइनेछ। त्यसकारण म कुनै चिन्ता नगर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु र तपाईँहरू सफल हुनुहोस् आफ्ना आफ्ना ठाउँमा। सुदूरपश्चिम प्रदेश हाम्रो पार्टीको कब्जामा आउनुपर्दछ। अब हाम्रो पार्टीले एक छत्र सफलता हासिल गर्नुपर्दछ र सुदूरपश्चिमलाई अब सुन्दर सुदूरपश्चिम मात्रै होइन, विकसित एडभान्स आधुनिक सुदूरपश्चिमको रूपमा त्यस्तो सुदूरपश्चिमको रूपमा विकास गर्न, अरू आएर विकास गरिदिने होइन, हामीले विकास गर्नुपर्छ। हाम्रो विकासमा अरूले पनि अलरेडी सघाउन सक्छ, हामी अरूको पनि सहयोग लिन सक्छौँ। त्यहाँ हामीले औद्योगिक क्षेत्रहरू खोल्दैछौँ, अरू कुराहरू गर्दैछौँ, कृषिको आधुनिकीकरण गर्दैछौँ। हाम्रो अभियान अगाडि बढेको छ। महिला दिदीबहिनीहरूको जागरणका लागि, उत्थानका लागि बुढो भएदेखि बच्चा पैदा गर्ने र जीवनभरिका लागि सुरक्षाका प्रबन्ध ती सरकारले गर्दै गएको छ। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्। अहिलेको पार्टी नेतृत्वको आफ्नो निजी स्वार्थ केही पनि छैन, लिनु केही पनि छैन, देश बनाउने मात्रै उद्देश्य हो। यस उद्देश्यमा सबै एकजुट भएर अगाडि बढ्न आह्वान गर्छु। तपाईँहरूमा फेरि एकपल्ट सबैमा धेरै शुभकामना साथ आफ्नो भनाइ। तर कुरा के रहेछ कमरेडहरू र मित्रहरू भने, प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरू र गलत प्रवृत्तिका मान्छेहरू जाल, जेल, षड्यन्त्र, विधि पद्धति बाहिर अँध्यारा कुनामा राति चाहिँ के हुन् के बैठक भएको पनि सुनेको छु मैले। आज चाहिँ भन्दिनँ, अर्को दिन भनौँला तपाईँहरूलाई। कस्ता मान्छेका बैठक बसेर रहेछन् भन्ने कुरा पनि। उनीहरू त्यसो गर्दा रहेछन्, हामी दिउनको उज्यालोमा खुल्लम खुल्ला सिधा पारदर्शी तरिकाले जनतासँग वार्ता गर्छौँ हामी। यही हो फरक। केपी र हाम्रो फरक त्यहाँ छ। हामी सिधा भनिरहेका छौँ र पार्टीको वैधानिकताको कुरा र सूर्य चुनाव चिन्हको कुरा, यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ। 70% भएको पार्टी नहुने, अनि 100 को वरिपरि बसेर 1200 बनाए भनेर नौटङ्की गर्ने, त्यो पनि कहीँ छलफल छैन। कहीँ छलफल छैन। एकजना व्यक्तिले 1200 भनेपछि 1200 हुने, यस्तो पनि हुन्छ दुनियाँमा कहीँ? कम्युनिस्ट सिद्धान्त, पद्धति, विधि, एकजनाको सनकमा संसद भङ्ग, सनकमा चाहिँ चुनावको घोषणा, सनकमा चाहिँ 1200 एकजनाले सिधै, त्यहाँ कहीँ छलफल छैन। त्यसकारण कमरेडहरू, यो ऐतिहासिक क्षण हो। हामी जति सशक्त रूपले अगाडि बढ्छौँ त्यति छिटो यो सच्याइन्छ। मैले बुझ्दा सडकले नै हो सच्याउने, जनताले नै हो सच्याउने। अरू कुरा पनि हामी गरौँला। अदालतसँग हामीले सम्मान गर्ने हो, अदालतलाई सम्मान बाहेक केही गर्न मिल्दैन। हामी गर्दैनौँ पनि। हामी आशा गर्छौँ अदालतले छिटोभन्दा छिटो यो असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउने छ भनेर भरोसा गर्छौँ हामी। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्रै यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो। त्यसकारण हामी आन्दोलनको यो अभियानमा छौँ। कमरेडहरू र मित्रहरू, के धेरै दिन लाग्दैन। कतिपय मानिसहरूलाई
अहिले कम्युनिस्ट पार्टी विभाजित भएको मध्यावधि भइहालिदियो भने त हामीले चुनाव जितिहालिन्छ नि भनेर अलिअलि सपना देख्न खोजेको कुरा नि सुनिन्छ। म ती साथीहरूलाई त्यस्तो सपना नदेख्नु, त्यो दुस्वप्न हो भन्न ठान्छु। म चाहिँ यो हुनेवाला चुनावको घोषणा भएकै होइन। यति तथ्यहरू भन्दै पनि भ्रममा परियो भने हामी बर्बाद हुन्छौँ, नेपाल बर्बाद हुन्छ। यो चुनाव गर्नलाई घोषणा भएकै होइन। स्वयं केपी ओलीलाई भरोसा छैन। अस्ति भएका कुरा मैले थाहा पाइसकेको छु। चुनाव त हुँदैन त्यति बेला, जबरजस्ती लाने हो भन्ने छ उहाँहरूको योजना। म साथीहरू जसलाई लोभ लागेको छ नि हामी जित्छौँ कि भन्ने भ्रममा नपर्न अपिल गर्दछु। हुनेवाला चुनावको घोषणा गरेको होइन। हुनेवाला हो भने त अर्को अध्यक्षले 5 मिनट 15 मिनट कुरा गरेर पार्टी एकता नि बचाउँ, संसद नि बचाउँ भन्दाखेरि हुँदा खाँदाको बहुमत छोडेर यस्तो दुर्घटना गर्नेले चुनाव गराउँछन्। केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो। उनी गोटी भएको, उनी फेरि वैशाख उता उनी प्रधानमन्त्री पनि रहँदैन। नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ। हुनेवाला त्यही छ, हुनेवाला त्यही छ, हेर्नु होला। अनि उनीले नै चाहिँ श्री 3 महाराज धिराज हुन्छु भन्ने सपना देखेर हुनेवाला हो यो नेपाल। आजको नेपालमा, आजको विश्वमा हुनेवाला त्यो ठाउँ चुनावको चाहिँ त्यस खालको सपना। मैले फेरि त्यस्ता साथीहरूलाई भन्ने गरेको छु, हाम्रो पार्टी त विभाजन भइ नै हाल्यो। अब संसद पुनर्स्थापना भएर चुनाव गरे पनि ती साथीहरूले कम्युनिस्ट पार्टी फुटेको बेला हामीले चुनाव जित्छौँ भने त फुटि नै हाल्यो। अब तपाईँ जित्नु होला नि त चुनाव। संसद पुनर्स्थापना भने 2 वर्षपछि त चुनाव हुनु नै छ। 1 वर्षपछि त स्थानीय चुनाव सुरु हुने नै वाला छ। कम्युनिस्ट पार्टी त फुटि नै हाल्यो। त्यसपछि तपाईँ त ढुक्क बसे भयो नि त। अनि यो लोकतन्त्रमाथि भएको यत्रो घात, संविधानमाथि भएको, तपाईँ हामी मिलेर बनाएको होइन यो संविधान। प्रधानमन्त्रीलाई अधिकार विशेषाधिकार दिनुहुन्न भनेर सहमति गरेर लेख्या होइन संविधानमा। त्यहाँदेखि संविधान बचाइयो भने पो चुनाव पनि जितिएला, जित्नु होला। किन आत्तिनुहुन्छ? यदि त्यसो गरिएन भने पहिला त चुनाव त हुँदैन नै र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा जान्छ, संविधान धरापमा जान्छ, शान्ति धरापमा जान्छ, देशै धरापमा जान्छ। यति कुरा त बुझ्न धेरै ठुलो ज्ञान चाहिने जस्तो पनि मलाई त लाग्दैन। यो त सजिलै बुझिन्छ, सबैले त भनिरहेका छन्। ल मानिलिनुहोस् एकछिनलाई, कल्पना गरौँ। ल वैशाखमा त हुँदैन, मङ्सिरमा भयो अरे, अर्को वैशाखमा भयो अरे, चुनाव भएर के हुन्छ? अर्को प्रधानमन्त्रीले पनि भङ्ग गरिदिन्छ। त्यसपछि के हुन्छ? किन नजिर त बस्ने भने एउटा ऐतिहासिक नजिर, प्रधानमन्त्रीले चाह्यो भने जे पनि गर्न पाउने। त्यो नजिरमा टेकेर त भोलि हुने प्रधानमन्त्रीले नै फेरि विघटन गरिदिन्छ। अनि नेपाल के हुन्छ? नेपाली जनताको भाग्य भविष्य के हुन्छ? यो कुरा ख्याल गर्न म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सबै राजनीतिक दलहरूको यति बेलाको जिम्मेवारी एक ढिक्का भएर यो असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगमनकारी कदम सच्याउने नै हामी सबैको र आम राष्ट्र, नेपाल राष्ट्र र नेपाली जनताको भाग्य भविष्य सुनिश्चितताको आधार हो। त्यसकारण म उहाँहरूसँग हातेमालो गर्न, उहाँहरूसँग सहकार्य गर्न, यसलाई सच्याएर अनि फेरि मिलेर जान म अपिल गर्न चाहन्छु। यो मेरो गम्भीर अपिल हो। यसलाई गम्भीरतापूर्वक लिइदिन पनि म सबै राजनीतिक दलका नेता साथीहरूलाई अनुरोध गर्न चाहन्छु। म सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो लडाईँ हामी सबैको लडाईँ हो। झन्डै 7 दशकदेखि हामीले झन्डै 70 वर्ष लामो कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले जनयुद्ध, कहिले जनआन्दोलनको प्रक्रिया हुँदै अन्ततः अहिलेसम्म विश्वले मानेको सबैभन्दा लोकतान्त्रिक विधि संविधान सभाद्वारा संविधान बनाउने विधि, संविधान बनाउने सबभन्दा लोकतान्त्रिक विधि मार्फत हामीले संविधान निर्माण गर्यौं र त्यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भयो।
प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाबाट संविधान यो दुवै नै अहिलेसम्म नेपाली जनताले नेपालका जनताका हजारौं छोराछोरीहरूले रगत बगाएर बलिदान दिएर हासिल गरेको उपलब्धिको केन्द्रित अभिव्यक्ति हो। 70 वर्ष लामो सङ्घर्षको परिणाम हो। तर मानिसहरूले सोचेका थिए, जति बेला हामीले गठबन्धनको घोषणा गर्यौं, पार्टी एकताको घोषणा गर्यौं, त्यति बेला जनताले सोचेका थिए अब कम्युनिस्टहरूलाई मत दिएपछि, यो गठबन्धन र पार्टी एकताको सङ्कल्पलाई समर्थन गरेपछि हाम्रो राजनैतिक व्यवस्था स्थायी हुनेछ, हामी कहाँ राजनैतिक स्थायित्वको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, विकास र समृद्धिको, सामाजिक न्याय र सद्भावको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, समाजवाद निर्माण गर्ने, समाजवादको आधार तयार पार्ने एउटा युगान्तकारी प्रक्रिया अगाडि बढ्नेछ। यो भरोसा नेपाली जनताले हामीमाथि लिएको थियो। म नेपाली जनताको अगाडि आज उभिएर 3 वर्ष बित्दा नबित्दै हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट 70 वर्ष लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईहरुको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुत तपाईहरुसँग थोरै क्षमा याचना गर्न चाहन्छु। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको। मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त, बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। उहाँ संघीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो। उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो। तर उहाँले भन्ने गर्नुहुन्थ्यो अब आँधी आयो, हुरी आयो, मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो, उहाँको मनले चाहिँ मानेको थिएन। तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ। उहाँ हिजोकै गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी, प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौँ। तर अहिले तपाईहरुसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ र म तपाईहरुसँग क्षमा याचना पनि भन्न चाहन्छु। यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। तपाईहरु सबैलाई थाहा भइसकेकै छ। म भन्दा पहिला बोल्ने उद्घोषक कमरेडदेखि आफ्नो अध्यक्षको आसन ग्रहण गर्दै गर्दा कमरेड नारायण काजी श्रेष्ठ र अनि कमरेड झलनाथ खनाल र कमरेड माधव कुमार नेपालले धेरै कुरा राखिसक्नु भएको छ। समय घर्किँदै पनि छ। म लामो व्याख्या गर्न सम्भव देखिरहेको छैन, तर मैले केही कुरा भन्नै पर्छ। पहिलो कुरा त कमरेड केपी ओलीले कम्युनिस्ट आदर्श मूल्य मान्यता त्यसको विधि विधान, किनकि कम्युनिस्ट पार्टी भनेको विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको,
मार्क्सवाद लेनिनवादप्रति, समाजवादप्रति, कम्युनिस्ट पार्टीको विधानप्रति, विधि पद्धतिप्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। अर्को उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भडखारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, अहिले केपी ओलीले जो सिफारिस गर्नुभयो यो बिल्कुल संविधानको मर्म, भावना र अक्षरका विरुद्ध छ। त्यसकारण मैले के भन्छु भने अहिले जबरजस्ती भनिएको छ, हुँदै नभएको संविधानमा हुँदै नभएको अधिकार, हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ। सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। मैले भन्ने गरेको छु भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूले आफैलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्। त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ मैले, म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। आदरणीय कमरेडहरू, आज पौष 14 गते भन्दाखेरि मलाई 2037 साल चैत्रको 14 र 24 गतेको सम्झना भइरहेको छ, जुन बेलामा पञ्चायती निरङ्कुश शासनका विरुद्धमा विद्यार्थीहरू अनराशिविको 5औं र 6औं यी दुईटै सङ्घर्षको मैदानमा उत्रिएका थिए। आजको दिनमा यहाँ तपाईँहरूको सामुमा उपस्थित भइरहँदा मलाई यो पौष 5 गतेका दिनमा चालिएको जो प्रतिगामी कदम छ त्यो कालो दिनका विरुद्धमा मङ्सिर 5 गतेका दिनमा बुटवलको प्राङ्गणमा भएको विशाल जनसभाको सम्झना भइरहेको छ। जुन आन्दोलन गणतन्त्रका विरुद्धको आन्दोलनलाई मैले नै सम्बोधन गरेको थिएँ र मैले भनेको थिएँ कि अब राजतन्त्रको आयु पुग्यो र म आज भन्न चाहन्छु निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। अब नेपाली जनता यस्ता निरङ्कुश प्रवृत्तिका विरुद्ध र दृढताका साथ उभिएका छन्, त्यसलाई सहनका लागि तयार छैनन्। एउटा प्रश्न खडा भएको छ। पौष 5 गतेका दिनमा वामपन्थी कम्युनिस्ट पार्टीका एउटा नेताले जनताले बनाएको संविधानका प्रावधानलाई खुट्टाले कुल्चेर संविधानको मर्मर भावनालाई कुठाराघात गरेर जुन हिसाबले प्रतिनिधि सभाको विघटन गरे, के त्यो कुनै पनि हिसाबले उचित रहेको छ? के त्यो राजनीतिक हिसाबले उचित छ? के त्यो संवैधानिक हिसाबले उचित छ? के त्यो जनभावनाको हिसाबले उचित छ? के त्यो राजनीतिक पार्टीहरूको चाहना र भावना अनुकूल छ? कि हाम्रो आन्दोलनको, हाम्रो क्रान्तिको चाहना अनुरूप छ? के त्यो परिवर्तनको जन आकांक्षा अनुरूप छ? के त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्णय अनुरूप छ? जुनसुकै कोणबाट हेर्दाखेरि पनि त्यो निर्णय अनुपयुक्त छ, त्यो कदम अनुपयुक्त छ, त्यो कदम हामीलाई स्वीकार्य छैन, नेपाली जनतालाई स्वीकार्य छैन, यो संविधानलाई स्वीकार्य छैन।
त्यो असंवैधानिक कदमलाई हामी अस्वीकार गर्दछौं र हामीले यसैका विरुद्धमा आन्दोलनको उद्घोष गरेका छौं। कसरी कमरेड केपी शर्मा ओलीले आन्दोलनको सन्दर्भमा, गणतन्त्रका विरुद्धको आन्दोलनको सन्दर्भमा त्यो गणतन्त्रको आन्दोलनको खिस्सी उडाएका थिए, खिस्सी टिउरी गरेका थिए, उनले भनेको कुरालाई म स्मरण गराउन चाहन्छु। बैलगाडा चढेर वाशिंगटन पुग्न सकिँदैन, सडकमा सानो स्वरको नारा लगाएर राजतन्त्र फाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन। महामहिम केपी शर्मा ओलीजीले बोल्नु भएको थियो। त्यसो हुनाले उहाँलाई गणतन्त्रप्रति कुनै माया छैन, गणतन्त्रप्रति कुनै निष्ठा छैन, परिवर्तनप्रति अपनत्व बोध छैन। हामीले उहाँ सुध्रिनुहुन्छ कि भनेर अझै पनि आशा गरिरहेका छौँ। अझै पनि हामीले केन्द्रीय कमिटीको सदस्यबाट, पार्टी सदस्यबाट हटाएका छैनौँ। हामीले अन्तिम मौका दिइरहेका छौँ सुध्रिनुहुन्छ कि भनेर। केही कमेडलाई लागेको छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भनेर। उहाँहरू अझै पनि आशा गरेर बस्नु भएको छ, अझै पनि प्रयास गरिरहनु भएको छ। मैले त भनेको छु त्यो प्रयास जारी राख्नुहोस्। बालुवा टारको बालुवा पेल्दा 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 तेल निस्किन्छ कि तेल निकाल्न सक्नुहुन्छ भने म शाबास भन्ने छु। तपाईहरुलाई अझै पनि आशा छ यो बाङ्गो पुच्छरलाई आने 2-3 को तोरीको तेल लिएर तेल घस्दा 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 बाङ्गो पुच्छरलाई सोझो बनाउन सकिन्छ कि त्यो पनि गर्न सक्नुहुन्छ भने म तपाईलाई शाबास नै भन्ने छु। तर यसका बावजुद पनि हामीले आशा मारेका छैनौं। अझै पनि उहाँले पश्चाताप गर्नुहुन्छ, अझै पनि गल्ती भयो भने स्वीकार गर्नुहुन्छ, अझै पनि उहाँले त्यो असंवैधानिक कदमबाट पछि हट्नुहुन्छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको निम्ति उहाँ अग्रसर बन्नुहुन्छ भने हामी सबै कुरालाई बिर्सिन तयार छौं। ती सबै कुराको बारेमा टेबलमा बसेर छलफल गर्न तयार छौं। तर यदि उहाँले त्यही बाटो अवलम्बन गर्नुहुन्छ भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। काम चलाउ भएका छन् किनभने उनलाई रहर छ पद बाँड्ने, पदको ललिपप बाँडिरहेका छन्। मन्त्री बनाइदिन्छु, मान्छे मुखबाट रियाल चुहाउन थाल्छन्। मन्त्री पाउँछु कि भनेर म सुन्दैछु, तिमीलाई म भोलि टिकट दिन्छु, मेयर बनाइदिन्छु, अनि तिमीलाई राजनीतिक नियुक्ति दिन्छु, विभिन्न ठाउँहरूमा तिमीलाई म नोकरी उपलब्ध गराउँछु भनेर लोभ लालसाहरू बाँडिरहेका छन्। तर धेरै योद्धाहरू हुन्छ जसले भन्नुभएको छ तिम्रो यो लालुपप हामीलाई चाहिएको छैन, तिम्रो त्यो मन्त्री पद चाहिएको छैन, तिम्रो केन्द्रीय कमिटी कथित गुटको सदस्य बन्नु छैन। अस्वीकार गरेका छन्, बहिष्कार गरेका छन् र भनेका छन् त्यो बालुवा टारमा बसेका केही व्यक्तिको भेला त्यो सानो गुटको भेला मात्रै हो, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक होइन। नेपाल कम्युनिस्ट पार्टी कहाँ छ? हामीले अस्ति मण्डेलामा भेला भएर भन्यौं यहाँ छ, हामी यहाँ छ, हामी जिउँदै छौं। हामीले लेखेर काठमाडौँको सडकमा मार्च गर्यौं। हामीले सूर्य चिन्ह फहराउँदै हिँड्यौं। सूर्य कहाँ छ? नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ सूर्य चिन्ह यहाँ छ, बालुवा टारमा छैन। छ भने यहाँ छ, जनताको माझमा छ। त्यसो हुनाले कसैले भ्रममा पर्नुपर्ने छैन। हामी पार्टीका अध्यक्ष, वरिष्ठ नेता, केन्द्रीय प्रवक्ता लगायत स्थायी कमिटी, केन्द्रीय कमिटीका सदस्यहरू 200
95 जनाको हस्ताक्षर लिएर हामी त्यतिखेर गएका थियौँ निर्वाचन आयोगमा। निर्वाचन आयोगमा ती सबै पत्रहरू बुझायौँ र हामीले भन्यौँ, हामीले के भन्यौँ भने हामी जिउँदैछौँ। अहिले मुखमा मास्क लगाएका छौँ, मास्क बरु हटाइदिन्छौँ। मुखुन्डो छैन, यो सक्कली अनुहार हो। यो अनुहार सक्कली हो कि नक्कली हो भन्ने कुरामा भ्रम छ भने हाम्रो रगतको जाँच गर्नुहोस्, DNA टेस्टको जाँच गर्नुहोस्। हामी जिउँदैछौँ। देशव्यापी रूपमा सन्देश जाओस्, प्रतिसभाको पुनर्स्थापना भइछाड्छ, हुन्छ हुन्छ हुन्छ। त्यसो हुनाले कमरेडहरू, आदरणीय जनसमुदायहरू, हामीले यस्तो बेलामा विचलित हुनुपर्ने आवश्यकता छैन। यस्तो बेलामा चिन्तित भएर बस्नुपर्ने पनि आवश्यकता छैन। यतिखेर हामीले टाउको समाएर बस्नुपर्ने पनि होइन। यो आन्दोलनमा उत्रिनु पर्ने समय हो। यो सडक तताउनु पर्ने समय हो। यो प्रतिगामी कदमलाई चुनौती दिनुपर्ने समय हो। यो बताउनु पर्ने समय हो कि नेपाली जनता दास बन्न तयार छैनन्। नेपाली जनता प्रतिगमनको कदमको पक्षमा उभिन तयार छैनन्। उनीहरू अब यो देशलाई सही लिकमा लिएर जानका लागि यस्ता गलत कदमलाई उचित जवाब दिन तयार छन्। कमरेड केपी शर्मा ओलीजी, तपाईले प्रधानमन्त्री भइसकेपछि जनतालाई सुख कम दुःख ज्यादा दिनुभएको छ। तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ। अरू सबैको खिसी टिहुरे गर्ने मात्रै तपाईमा गलत प्रवृत्ति रहेछ। तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ। न लोकतान्त्रिक आचरण छ तपाईमा, न कम्युनिस्ट संस्कार छ तपाईमा, न लोकतान्त्रिक चरित्र छ तपाईमा। तपाईमा सल्लाह गर्ने, सहमतिमा चल्ने, सामूहिकतामा विश्वास गर्ने प्रवृत्ति छैन। त्यसो हुनाले पार्टीभित्र हामीले भन्यौं केपी शर्मा ओलीमा व्यक्तिवाद छ, केपी शर्मा ओलीमा गुटवादी प्रवृत्ति छ, केपी शर्मा ओलीमा निरङ्कुश चरित्र छ र उहाँमा बदलाको भावना छ। उहाँको हृदय विशाल छैन। उहाँ सबैलाई समेटेर जान चाहनुहुन्न। न राष्ट्रियताको पक्षमा उहाँ दरो गरी उभिनु भएको छ। उहाँ खालि म्यानिपुलेसनमा विश्वास गर्नुहुन्छ। ललिपप देखाउँदै एकै दिनमा विभिन्न खेल खेल्नुहुन्छ। एउटा युद्ध कृषि गर्नुहोस् ठिक छ, आन्दोलनै छोडेर कृषि गर्नुपर्ने थिएन। तर त्यो युद्धको मनै उहाँले फाँसी दिनुभएको छ। त्यसकारण कहिले कालो धान उमार्न जानुहुन्छ, कहिले ड्रागन फ्रुट उमार्न जानुहुन्छ। हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौंका परिवारको के अवस्था छ? ती बेसहारा भएका बाआमाहरूको अवस्था के छ? उहाँलाई चिन्ता छ? टुराटुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ? उहाँका परिवारका नाता गोता म धेरै केही भन्न चाहन्छु। तपाईहरु आफैले देख्नु भएको छ, भोग्नु भएको छ, म धेरै केही भन्नु छ। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, अरू जस्तो पदको लोभ होइन, तर मलाई उधार हुँदैन, नगदा उधारमा पत्याउँदिन, हाताहाती चाहिन्छ। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौं। एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईटा मिलाएर अध्यक्ष बनाएका थियौं। दुईटा अध्यक्ष त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि
आन्दोलन फुटाउन पनि 2-3 अध्यक्ष चाहिन्छ। जुटाउन पो हामीले बनाएको थियौँ त, फुटाउन पनि 2-3 अध्यक्ष किन चाहियो? तर मन भनेको अचम्मकै हुँदो रहेछ। न सभापति हुन पाउने, सभापति पनि प्रचण्डले चलाउने हो। छेउमा बस्न पाएकै थियो, फेरि सभापति अध्यक्ष नै नहुने किन हो त्यो चाहिँ मैले बुझाएको छु। उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा हुनुहुन्छ। अलिक पछि समय कति लाग्छ म भन्न सक्दिनँ। उहाँहरू हुन त उहाँहरूले वैशाखबाट होली सिद्धियो भन्नुभएको छ। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने खालको गर्नुहुन्छ भने पोहोरमा बिमारी परे अब मरिहाल्छ भन्नु, त्यो पनि मिलेन। पोहोर बराबरै म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउनु, काठको बाकसमा फर्किन्छ भन्नु। म त प्लेनको सिटमै बसिरहेको। अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ। अब गयो भनेर खुसी। उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म मर्न त मर्छु, एक दिन मरिहाल्छु। उहाँहरूको आकाङ्क्षा पुरा हुन्छ, अगाडि पछाडि कसको कहिले के, अब यो टुङ्गो हुँदैन प्रकृतिको, तर म चाहिँ एक दिन मर्छु। तपाईँहरूलाई सुन्न राम्रो लाग्दैन म मर्छु भन्ने कुरा, तर मर्छु, सत्य हो। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई, शत्रुलाई पनि गर्नु सभ्यता होइन। विरोधीको पनि स्वास्थ्य लाभको कामना गरिन्छ। मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न, अलिक मजबुत पाखुरा भएको बलियो राम्रै मसलदार खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्यको कामना गरिन्छ। उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर, चुनाव हुँदै हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्तासा भन्नुभयो, फेरि चुनाव हुँदै हुँदैन भने भन्नुहुन्छ वैशाखको चुनावमा केपी ओलीको पत्तासा। म उहाँहरूलाई भन्न चाहन्छु तपाईहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अलकत्रामा बसेर कपडा बिगारेर ल्याउँछ, घाम लागेको बेला अलकत्रामा बस्नुपर्छ कपडा बिगार्न। अचम्म के भने लोकतन्त्र आइसक्यो। उहाँहरूले भने होइन अस्ति नै, अब सडकमा गइरहनु पर्दैन, अब लोकतन्त्र आइसक्यो, सदनबाटै सबै काम गर्न सकिन्छ। लोकतन्त्रको एउटा राम्रो सबभन्दा आधारभूत कुरो के हो? लोकतन्त्र समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बिचमा जाने, जनताबाट ताजा जनादेश लिने, जनताबाट अनुमोदित हुने, त्यो लोकतन्त्र। उहाँहरू परपर भित्तो हान्नुहुन्छ सिङौरी खेलेर, वहीँ खोस्रिनुहुन्छ, नजिकै आएर भिड्न डराउनुहुन्छ। परपर सिङौरी खेल्न सजिलो छ, उहाँहरू सिङौरी खेलेर हिँड्नुहुन्छ। कहिले माइती घर मण्डल, कहिले प्रदर्शनी मारेर सिङौरी खेलेर हिँड्नुहुन्छ। एक्लै सिङौरी खेल्दाखेरि कुनै खतरा हुँदैन, राम्रो छ। चुनावमा भिडेका बेला उहाँहरूलाई थाहा हुनेछ, जनताले मतदान गरेका बेला थाहा हुनेछ,
मेरो सुझाव छ केही सिट तपाईँहरू पनि जित्नु छ भने अहिलेदेखि चुनावको तयारीमा लाग्नुहोस्। उहाँहरू हल्ला गरिरहनु भएको छ कराएर संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना संविधानले मिल्दैन। संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो। संविधानले मिल्दैन। 64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। हामीले विगतको चुनावमा हामीले जुन 2/3 बहुमत ल्याएका छौँ, यो 2/3 बहुमत ल्याउने पार्टी पनि यही पार्टी हो। कमरेडहरू, त्यो बालुवाटारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, पार्टी विरोधी गुट मात्रै हो, जनविरोधी गुट मात्रै हो। त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ। विगत 3 वर्ष अगाडिको निर्वाचनमा हामीले जुन प्रकारको विजय प्राप्त गरेका थियौँ त्यो विजय नेकपाको विजय हो, त्यो केपी ओलीको विजय थिएन। त्यो भोट तपाईहरूले केपी ओलीलाई दिएको होइन, हाम्रो गौरवमय पार्टीले अगाडि सारेका नीतिहरूलाई दिएको भोट हो, कार्यक्रमहरूलाई दिएको भोट हो, त्याग र तपस्यालाई दिएको भोट हो, हाम्रा उद्देश्यहरूलाई दिएको भोट हो। हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ भन्ने हाम्रो जुन प्रतिबद्धता थियो त्यो प्रतिबद्धतालाई दिएको भोट हो। तर त्यसको दुरुपयोग गरेर जुन प्रकारले संविधानमाथि लोकतन्त्रमाथि हमला गरेको छ, अब नेपाली जनताले यो कुरालाई सहन गर्न सक्दैनन्। आजबाट सङ्घर्षको दुन्दुभी बजेको छ। अब उपत्यकाको आकाश आज थर्कमान भएको छ। गगनभेदी नाराहरूले फेरि एकपटक उपत्यका गर्जमान भएको छ। सिङ्गो देशमा नयाँ नाराहरू सुरुवात भएका छन्, प्रतिगमनका विरुद्ध नाराहरू सुरु भएका छन्। कमेडरहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले प्रश्न उठेको छ आधिकारिक पार्टी कुन हो भनेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो विराट सभामा उपस्थित आम जनताको प्रतिनिधि, आम जनताको अग्रदूत नेपाल कम्युनिस्ट पार्टी नेकपा नै यो देशको आधिकारिक पार्टी हो। र यो पार्टीले नै हाम्रो पार्टीको नाम मात्र होइन, हामीले जुन सूर्य चिन्हलाई अगाडि लिएर आएका छौँ यही पार्टीको चिन्ह सूर्य चिन्ह हो। र यो पार्टी अब देशव्यापी रूपमा नयाँ ढङ्गले लोकतन्त्रलाई पुनर्स्थापना गर्नुको लागि, संसदलाई पुनर्स्थापना गर्नुको लागि अगाडि बढ्छ। कमेडहरू, साँच्ची नै अब उहाँले यो पार्टीका कार्यदिशा अनुरूप, नीति अनुरूप, कार्यक्रम अनुरूप मुलुकलाई समाजवादको उचाइतर्फ अगाडि बढाउने कुराहरूमा पार्टीका नीति र निर्णयहरू मानेर चल्नु होला हामीले अपेक्षा गरेका थियौँ। तर बालुवाटारमा पुगेको दिनदेखि उहाँले पार्टीलाई बिर्सनु भयो। कमरेडहरू, यो पार्टीलाई त भर्याङ मात्रै बनाइदिनु भयो उहाँले। पार्टीलाई भर्याङ, त्यो भर्याङबाट चढेर उहाँ जुन पोजिसनमा पुग्नुभयो त्यस पछाडि पार्टी बिर्सनु भयो, पार्टीका नीति बिर्सनु भयो, सारा कुराहरू बिर्सनु भयो। उहाँले गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो। कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो। खै घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए? उनको आफ्नै घरमा लगे होलान्। तर नेपाली जनताको घर घरमा चुलो आइपुगेन। कमेडहरू, गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन। देशको लागि भिजन चाहिन्छ। कमेडहरू, सही नीति चाहिन्छ, सही योजना चाहिन्छ। त्यसरी मात्रै देशलाई ठिक दिशामा अगाडि बढाउन सकिन्छ। यो 3 वर्ष खेर गयो। 3 वर्षमा मरिचमानले गरे जति पनि
केपी ओलीले काम गर्न सकेनन्, नगेन्द्र प्रसाद रिजालले गरे जति पनि काम गर्न सकेनन्। अझ अन्तिमतिर त उहाँले भन्न थाल्नुभयो मैले रानी पोखरी बनाएँ। के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ, निकै चाँडै बनाए उनीहरूले। त्यसो हुनाले हामीले त अब देशमा समाजवाद पो बनाउनु पर्यो त। हामीले संविधान सभा मार्फत संविधान बनायौँ। यो संविधान बनाउँदा कुनै पनि प्रधानमन्त्रीले सनदको आधारमा संसद विघटन गर्न नपाउन् भनेर हामीले संसद विघटन गर्न पाउने प्रधानमन्त्रीका कतिपय विशेषाधिकारहरू विभिन्न देशहरूमा छन्, तर हामीले त्यो विशेषाधिकार राख्नु हुँदैन। हाम्रो संविधानमा त्यस्तो कुरा हुनु हुँदैन भनेर हामीले राखेनौँ। 2-3 घण्टा बहस गरेको म सम्झन्छु कमरेडहरू संविधान बनाउँदाखेरि। त्यति बेला ती केपी ओली पनि त्यही थिए, उनले पनि त्यो बहसमा भाग लिएका थिए। तर आज आफैले बनाएको संविधानमाथि विश्वासघात गर्न पुगेका छन्, घात गर्न पुगेका छन् र संविधानमाथि जबरजस्त बलात्कार गरेर संविधानमा पहल पार्ने काम गरेका छन्। अब केपी ओलीले पहल पारेको ठाउँलाई त्यही कुरालाई स्वीकार गरेर जाने हो भने हाम्रो देशमा अस्थिरताको अर्को श्रृङ्खला सिर्जना हुनेछ, देश अस्थिरतातर्फ जानेछ। त्यसो हुनाले ती अस्थिरताका पहलहरूलाई हामीले टाल्नुपर्ने आवश्यकता छ, बन्द गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि हामीले संसदको पुनर्स्थापना अनिवार्य शर्त बनेको छ। जबसम्म हाम्रो संविधान ठिक ठाउँमा आउँदैन त्यस बेलासम्म अब नेपाली जनता अगाडि बढे, नेपाली जनता उठे। अब राष्ट्रव्यापी रूपमा हामीले चाहिँ आन्दोलनको आँधी बेरी उठाएर अगाडि बढ्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। यही बेलामा अन्य पार्टीहरू, प्रमुख प्रतिपक्षमा रहेको नेपाली कांग्रेस र जनता समाजवादी पार्टी र अरू कतिपय पार्टीहरू पनि जसरी लोकतन्त्रका निम्ति, संविधानको रक्षाका निम्ति सङ्घर्षमा उत्रनु भएको छ, हाम्रो पार्टी उहाँहरू सबैको सङ्घर्षलाई पनि ऐक्यबद्धता प्रकट गर्न चाहन्छ। हामी एक छौँ, हामीले यो संविधान बनाएको हो। संविधान पक्षधर शक्तिहरू एक हुनुपर्छ, लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्छ, सिङ्गो राष्ट्र एक हुनुपर्छ। यो आन्दोलन केपी ओलीको तानाशाही विरुद्ध केन्द्रित छ। यो साँच्ची नै त्यही अर्जुन दृष्टि बनाएर हामी आन्दोलनमा उत्रेका छौँ। यो आन्दोलनलाई सफल नहुन्जेलसम्म सङ्कल्प गरौँ।